हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ म एउटा एप्लिकेसनबाट लाइभ विथड्र गरेर चाहिँ देखाउने छु हैन। र विथड्र कतिसम्म रिसिभ हुन्छ र यसमा कसरी काम गरिन्छ र काम गरेको ब्यालेन्सले कसरी यहाँबाट विथड्र गरिन्छ भन्ने बारेमा चाहिँ जानकारी दिनेछु। सो भिडियोलाई चाहिँ पुरा हेर्नु होला साथीहरु। ल त साथीहरु, अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। एप्लिकेसनको नाम रहेको छ SMS रिचर भन्ने एप्लिकेसनको नाम छ हैन। तपाईले यसमा चाहिँ सिम्पली SMS रिसिभ गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तर SMS रिसिभ गर्दाखेरि चाहिँ सोलो अर्निङ हुन्छ हैन। र तपाईहरुले चाहिँ यसमा चाहिँ धेरै अर्निङ गर्नको लागि चाहिँ तपाईले आफ्नो साथीहरुलाई हैन, घरको मेम्बरहरुलाई चाहिँ रेफर गर्नुपर्ने हुन्छ हैन। र फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने तपाईले $0.60 यानी 70-80 रुपैयाँ चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ आफ्नो साथीलाई या घरको फ्यामिली मेम्बरलाई चाहिँ तपाईहरुले चाहिँ रेफर गर्नुभयो भनेपछि तपाईहरुले पर रेफर $0.20 पाउन सक्नुहुन्छ। जस्तो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले रेफर गरेको थिएँ हैन। यहाँ चाहिँ मलाई रिसिभ भइसकेको छ है त। तपाईहरुले त्यसको लागि चाहिँ यहाँ इन्भाइट फ्रेन्ड भन्ने एउटा अप्सन छ हैन। यहाँ चाहिँ ब्यानर देखिन्छ। सो तपाईहरुले यहाँ आउनु पर्ने हुन्छ हैन। अनि यहाँ आइसकेपछि यहाँ चाहिँ इन्भाइट फ्रेन्डमा क्लिक गरेर तपाईले आफ्नो रेफर कोड र तपाईहरुले चाहिँ आफ्नो लिंकलाई चाहिँ आफ्नो फ्यामिली मेम्बर अथवा साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ। त्यसको थ्रु तपाईहरुको साथीहरु जोइन हुनुभयो भने तपाईहरुले चाहिँ यहाँ चाहिँ अर्न हुनेछ हैन। यहाँ चाहिँ उनीहरुले रिसिभ गरेको SMS को बाबत मलाई यति मिलेको छ र तपाईहरुले चाहिँ यहाँ चाहिँ सबै $0.20 चाहिँ फर्स्टमै मिलिहाल्छ हैन। सो तपाईले यो तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ डेली चेक इन हुन्छ र तपाईहरुले $0.03 पर डे तपाईले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि सुरु हुन्छ, फेरि सकिन्छ, फेरि सुरु हुन्छ हैन। यसरी तपाईले अर्निङ गर्न सक्नुहुन्छ। मेरो अर्निङ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति भइसकेको छ है त। यसको साइन अप प्रोसेस चाहिँ यस भिडियोको लास्टमा चाहिँ अलिअलि भनिदिनेछु हैन। तपाईहरुले त्यति बेलासम्म भिडियोलाई चाहिँ हेर्नु होला। र अब चाहिँ हामी यहाँ चाहिँ विथड्र गर्नेछौँ। विथड्र गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एउटा सेटिङको अप्सन छ हैन। यसको बारेमा पनि जानकारी दिनेछु। यहाँबाट तपाईहरुले सबै कुराहरु चाहिँ एक्सेस गर्न सक्नुहुन्छ हैन। जस्तै फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो अकाउन्ट एक्टिभिटी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो जीमेल अकाउन्ट हेर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ रेफरल प्रोग्राम छ। तपाईले यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट रेफर पेजमा पुग्नुहुनेछ। तपाईले यहाँबाट काम गर्न सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ पेमेन्ट मेथड छ हैन। पेमेन्ट मेथडमा चाहिँ तपाईले पेपालमा मात्रै विथड्र गर्न सक्नुहुन्छ हैन। र मिनिमम विथड्र पनि एकदमै थोरै रहेको छ। $1 पुग्ने बित्तिकै तपाईले आफ्नो पेपाल अकाउन्टमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ हैन। यो तरिकाले तपाईले काम गर्न सक्नुहुन्छ हैन। अनि यहाँ चाहिँ कन्ट्याक्ट अस भन्ने छ हैन। यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो प्रब्लमलाई चाहिँ यहाँ डिफाइन गरेर चाहिँ यहाँ सेन्ड गर्न सक्नुहुन्छ हैन। र तपाईहरुको 24 घण्टा भित्र चाहिँ तपाईहरुको यस मेलको चाहिँ तपाईहरुलाई चाहिँ एन्सर आइसक्नेछ अथवा रिप्लाई आउनेछ भनौं न। यसरी तपाईले यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अकाउन्ट डिलिट पनि गर्न सक्नुहुन्छ र यहाँ चाहिँ लगआउट गर्न सक्नुहुन्छ हैन। अब हामी जाने चाहिँ विथड्र तर्फ। विथड्र गर्नको लागि यहाँ चाहिँ विथड्रलमा चाहिँ क्लिक गर्नु होला हैन। र विथड्र गर्नको लागि चाहिँ यहाँ चाहिँ फर्स्टमा चाहिँ यहाँ चाहिँ पेपाल बाइन्ड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लिंक नाउ भन्ने आउँछ। तपाईहरुले त्यहाँ क्लिक गर्नुभयो भने आफ्नो पेपालको इमेल एड्रेस राख्नु होला। र एड्रेस राखिसकेपछि तपाईहरुले यहाँ चाहिँ बाइन्ड गरिदिनु होला हैन। अनि पेपालको चाहिँ यो जीमेल एड्रेसमा एउटा कोड आउँछ। त्यसलाई चाहिँ भेरिफाई गरेर यहाँ चाहिँ काम गर्न सक्नुहुन्छ। एकदम इजी छ। मैले अर्को भिडियोमा चाहिँ यसलाई कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाइ पनि सकेको छु है। सो तपाईहरुले यति गरिसकेपछि यहाँ आउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईहरुको ब्यालेन्स हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो 1.26 रहेको छ हैन। सो यहाँ चाहिँ अल विथड्रल्समा चाहिँ क्लिक गर्छु र यति गइसकेपछि यहाँ भनेको छ नोटमा चाहिँ मिनिमम विथड्रल यति छ भनेर भनेको छ। सो तपाईले यही तरिकाले चाहिँ यहाँ चाहिँ काम गर्न सक्नुहुन्छ हैन। अथवा विथड्र गर्न सक्नुहुन्छ भनौं न। यति गरिसकेपछि यहाँ चाहिँ फेरि विथड्रलमा चाहिँ क्लिक गर्नु होला हैन। सो यहाँ चाहिँ तपाईहरुले विथड्रल रेकर्डमा क्लिक गर्नुहुन्छ भनेपछि यहाँ चाहिँ तपाईहरुको चाहिँ यहाँ पेन्डिङमा देखाउने त मैले अगाडि देखाएको थिएँ हैन। यो केही समयपछिको भिडियो हो है। सो तपाईहरुले चाहिँ यहाँ चाहिँ विथड्रल लगाउनु भयो के डाउन गर्नु होला। 48 घण्टा भित्र चाहिँ तपाईहरुको वालेटमा आइसकेछ। मेरो आइ पनि सकेको छ हैन। सो तपाईहरुले चाहिँ मैले देखाउने पनि छु। यसको पेमेन्ट प्रुफ चाहिँ 1.26 रहेको छ हैन। म तपाईहरुलाई चाहिँ मेरो जीमेलमा नै लगेर देखाउने छु। र यहाँ चाहिँ मैले रिसिभ गरिसकेको छु हैन। यहाँ सक्नुहुन्छ यति गरेको छु। सो यहाँ चाहिँ मैले ओपन गरे हैन। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ यति गरेको थिएँ है। सो रिसिभ भइसकेको छ। र यसमा चाहिँ अलि फी लाग्छ हैन। यति चाहिँ फी लागेको छ र मलाई यति रिसिभ भएको छ। म तपाईहरुलाई चाहिँ मेरो पेपाल अकाउन्टमा पनि तपाईहरुलाई चाहिँ लगेर देखाउने छु है। सो यहाँ हेर्न सक्नुहुन्छ हैन। मैले यति चाहिँ रिसिभ गरेको थिएँ है। सो यहाँ चाहिँ क्लिक गर्नुभयो भनेपछि तपाईहरुले कति रिसिभ गर्नुभएको थियो त्यो पनि देखाउने छ र कति तपाईहरुले त्यहाँबाट विथड्र गर्नुभयो त्यो पनि देखाउने छ। यहाँ हेर्न सक्नुहुन्छ डिटेल रहेको छ है। अमाउन्ट यति विथड्र गरेको थिएँ, यति फी लाग्यो र यति मलाई रिसिभ भयो यहाँ भनेको छ। सो तपाईले यही तरिकाले चाहिँ उताबाट विथड्र गरेर आफ्नो वालेटमा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ हैन। सो यही तरिकाले तपाईले चाहिँ अर्निङ पनि गर्न सक्नुहुन्छ। अर्निङ गर्न त्यति गाह्रो पनि छैन। सो तपाईले यसमा चाहिँ SMS रिसिभ गर्दै अर्निङ गर्न सक्नुहुन्छ।
त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले एकदमै स्लो अर्निङ पाउनुहुन्छ हैन। सो यहाँ चाहिँ डेली चेक इन गर्दै पनि अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ चेक इन नाउमा क्लिक गर्नुभयो भनेपछि तपाईँहरूलाई पर डे यति चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। सो यति गरिसकेपछि यहाँ चाहिँ अब तपाईँहरूले अर्निङ गरेको ब्यालेन्सले पेपालको माध्यमबाट विथड्र पनि गर्न सक्नुहुन्छ। सबभन्दा यसको राम्रो पक्ष के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यसमा चाहिँ फर्स्ट टाइम आउँदाखेरि 2 जना साथीहरूले रेफर गरेर विथड्र गर्न सक्नुहुन्छ हैन। फर्स्ट टाइम आउँदाखेरि तपाईँहरूले $0.60 चाहिँ यसमा पाउनुहुन्छ है। अनि तपाईँले $1 पुगिसकेपछि त्यसलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ है। सो तपाईँले विथड्र गरिसकेपछि हैन तपाईँले 48 घण्टाभित्र तपाईँहरूले पाउनुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूले रेफर गर्नुभयो भने यसरी तपाईँहरूले चाहिँ पर फ्रेन्ड $0.20 चाहिँ पाउनुहुन्छ हैन। र यसलाई चाहिँ आफ्नो वालेटमा विथड्र पनि गर्न सक्नुहुन्छ। प्रुफ चाहिँ भिडियोमा देखाइ पनि सकेको छु है। सो तपाईँहरूले चाहिँ यही तरिकाले काम गरेर चाहिँ अर्निङ